नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका एकपछि अर्को निर्णयलाई सर्वोच्च अदालतले असंवैधानिक ठहर गर्दै बदर गर्दै आएको छ। सत्ता समीकरण सन्तुलित बनाउन भन्दै प्रधानमन्त्री ओलीले 19 पटक मन्त्रीमण्डल हेरफेर गरेका थिए। यो भन्दा अघि त सांसद पद गुमाएका पूर्व माओवादीका नेताहरूलाई मन्त्री बनाउँदा सर्वोच्चले पद मुक्त गरेको थियो। तर ओलीले संविधानमाथि बल मिच्याई गरिरहे अन्ततः सर्वोच्चले उनको पछिल्लो मन्त्रीमण्डल फेरबदललाई पनि असंवैधानिक ठहर गरेको छ। कोरोनाको संक्रमण सुस्ताएको छैन भन्ने कुरा आज थपिएका संक्रमितको संख्याले पुष्टि गरेको छ। तर यसैबीच निषेधाज्ञा खुकुलो बनाइएको छ। निषेधाज्ञा खुकुलो भएसँगै चहल पहल बढ्नु स्वाभाविक हो। यो सँगै आन्तरिक उडानहरू पनि खुल्दा संक्रमणको जोखिम बढ्ने त होइन, चिन्ता थपिएको छ। 4 दिन निरन्तर ओह्रालो लागेको शेयर बजारमा आज देखिएको सकारात्मक सुधारसँगै स्पोर्ट्स र इन्टरनेसनल न्यूज पनि आजको बुलेटिनमा प्राथमिकताका साथ समेटेका छौं। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। मन्त्री परिषद विस्तार विरुद्ध सर्वोच्चको अन्तरिम आदेश। जसपाका 10 सहित 21 मन्त्री पदमुक्त। ज्येष्ठ नागरिकलाई दोस्रो डोज खोप दिन सर्वोच्च अदालतद्वारा अन्तरिम आदेश जारी। 13.5 लाखलाई तत्काल दोस्रो डोज उपलब्ध गराउन आदेश। निर्वाचन आयोगको कार्य सम्पादन प्रति विपक्षी गठबन्धनको आपत्ति। राजनीतिक दल सम्बन्धी विवादमा निष्पक्ष रूपमा काम नगरेको आरोप। काठमाडौँ उपत्यकामा निषेधाज्ञा खुकुलो। आन्तरिक उडान पनि खुल्न भए पनि संक्रमणको जोखिम बढ्यो। र लगातार घटेको शेयर बजार आज 79 अङ्कले बढ्यो। नेप्से 2913 मा कायम। 10 अर्ब 28 करोड बढीको कारोबार। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। हामी निरन्तर न्यूजमा छौं। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनपछि गरेको मन्त्री परिषद विस्तारलाई सर्वोच्च अदालतले बदर गरिदिएको छ। मंगलबार प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणा र न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको इजलासले संसद विघटनपछि जेठ 21 र 27 गते नियुक्त भएका उपप्रधानमन्त्री, मन्त्री र राज्य मन्त्रीलाई काम गर्न नदिनु भनी अन्तरिम आदेश जारी गरेको हो। यो आदेशसँगै 2 उपप्रधानमन्त्री, 15 मन्त्री र 3 जना राज्य मन्त्री स्वतः पदमुक्त हुने भएको छ। सर्वोच्चले 7 जेठको मध्यरातमा प्रतिनिधि सभा विघटनसँगै प्रधानमन्त्री ओली स्वतः पदमुक्त भएको बताएको छ। प्रतिनिधि सभा सदस्य नरहेसँगै संविधानको धारा 77(1) अनुसार ओलीको प्रधानमन्त्री पद रिक्त भएको र उपधारा 3 बमोजिम अर्को मन्त्री परिषद नभएसम्म काम चलाउ मात्र हुने आदेशमा उल्लेख छ। काम चलाउ प्रधानमन्त्रीलाई मन्त्री परिषद विस्तार गर्ने अधिकार नहुने सर्वोच्चको आदेश छ। संसद विघटन गरेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले जेठ 21 मा 1 उपप्रधानमन्त्री, 9 मन्त्री र 3 राज्य मन्त्रीलाई हटाएका थिए भने उपप्रधानमन्त्री सहित 10 मन्त्री र 2 राज्य मन्त्री नियुक्त गरेका थिए। सर्वोच्चको अन्तरिम आदेशसँगै अर्थमन्त्री विष्णु पौडेलको प्रधानमन्त्री पद गएको छ भने 2 उपप्रधान सहित 17 मन्त्री र 3 जना राज्य मन्त्री पद मुक्त भएका छन्। उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री रघुवीर महासेठ, उपप्रधानमन्त्री तथा सहकारी विकास मन्त्री राजेन्द्र महतो, गृहमन्त्री खगराज अधिकारी, ऊर्जा मन्त्री शरद सिंह भण्डारी, खानेपानी मन्त्री अनिल कुमार झा, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शेरबहादुर तामाङ र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री राजकिशोर यादव पदमुक्त भएका छन्। त्यस्तै भूमि व्यवस्था, सहकारी तथा गरिबी
निवारण मन्त्री लक्ष्मणलाल कर्ण, सञ्चार तथा सूचना मन्त्री नैनकला थापा, कृषि र पशुपक्षी मन्त्री ज्वालाकुमारी शाह, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री विमल प्रसाद श्रीवास्तव, सङ्घीय पर्यटन तथा पर्यटन उड्डयन मन्त्री उमाशङ्कर अरगिया, महिला तथा बालबालिका तथा ज्येष्ठ नागरिक चन्दा चौधरी, युवा तथा खेलकुद मन्त्री एकलाल मिया र वन तथा वातावरण मन्त्री नारद मुनि राणा, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री गणेश कुमार पहाडी, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय हेर्न मन्त्री मनमोहन बानिया, ऊर्जा जलस्रोत तथा सिँचाइ राज्यमन्त्री चन्द्रकान्त चौधरी, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री रेणुका गुरुङ, वन तथा वातावरण राज्यमन्त्री आशा कुमारी विकको पनि मन्त्री पद गएको छ। अब मन्त्री विस्तारमा प्रधानमन्त्री ओली सहित अर्थमन्त्री पौडेल, भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त नेङमाङ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्णगोपाल श्रेष्ठ, कानुन न्याय तथा संसदीय मामिला मन्त्री लीलानाथ श्रेष्ठ मात्र बाँकी रहेका छन्। मन्त्रीज्यू, अदालतको आदेश अप्रयासित भनेर तपाईको प्रक्रिया आयो के अदालतले तपाईहरूले सोचे अनुसार अथवा चाहे अनुसार नै जवाब दिनुपर्ने हो? हामीले अप्रत्याशित भनेका छैनौँ। यहाँहरूले अप्रत्याशित हामीले भनेका छैनौँ भन्नुभयो। पार्टी प्रवक्ता प्रदीप गेवालीले औपचारिक रूपमै बोलिसक्नु भएको छ। उहाँले अदालतले जुन किसिमले बदर गरिदियो यो बदरपछि यसले राजनीतिमा दीर्घकालीन असर पर्छ, नकारात्मक असर पर्छ र अदालतको आजको फैसला अप्रत्याशित रूपमा आयो भनेर उहाँले बोलिसक्नु भएको छ। औपचारिक रूपमा पार्टी प्रवक्ताले बोलेपछि तपाईँहरूले त्यसलाई हामीले भनेका छैनौँ भनेर ढाकछोप गर्न मिल्छ र? राजनीतिक विषय यो प्रश्नै छ नि। राजनीतिक विषयका फैसलाहरू राजनीतिक ढङ्गले नै हुन्छ। हामीले बोलेका छौँ भन्नुहोस् न त। तपाईँले हामीले भनेको प्रवक्ताले बोलेको कुरालाई हामीले भनेकै छैनौँ अप्रत्याशित भन्दा त तपाईँहरूको कानुनी हिसाबले गरिने फैसलाहरू अब ती फैसलाहरू कसरी भएका छन् त्यसको त अब पूर्ण पाठ आउने होला। त्यसलाई चाहिँ हामीले चाहिँ त्यो सबै चेक गर्ने होला। त्यस पछाडि चाहिँ त्यस्तो त्यो उपरको चाहिँ के गर्ने भन्ने कुरा। किनभने हाम्रो चाहिँ संवैधानिक कानुनी हिसाबले अदालतलाई जुन अधिकार दिएको छ अधिकारको प्रयोग गर्न पाउँछ, तर अधिकारको प्रयोग गर्दा कुन हिसाबले प्रयोग गरेको छ भन्ने कुराको चाहिँ जाँच्ने फलो त फेरि पनि जनता छ, फेरि पनि राजनीति छ। त्यसैले राजनीतिक विषयहरूको अन्तिम फैसला राजनीतिक विषय नै हुन्छ। तर यो बिचमा अब संवैधानिक कानुनी हिसाबले चाहिँ गरेका व्याख्या फैसलाहरूको पनि त जाँच्ने थलो त अन्तिममा जनता नै होला। हुन्छ तामाङज्यू, अब न्यायिक प्रक्रियामा तपाईँहरूले त्यो दोस्रो पाटो भयो त्यतातिर अहिले नजाउँ भन्यो भने मात्रै पनि तपाईँहरूको राजनीतिक विधि विधानकै कुरा गर्ने हो भने पनि फागुन 28मा प्रधानमन्त्रीले त्यतिखेरको एकजनालाई मात्रै राखेर केन्द्रीय कमिटी विस्थापित गर्नुभयो। तपाईँहरूको अहिलेको पार्टी पद्धति नै तपाईँहरूले गठन गरेको महाधिवेशन आयोजक कमिटी भनेर गठन गरिदिनु भएको छ र आयोजक कमिटीले तपाईँहरूको पार्टी पद्धति चलाइरहेको छ भने तपाईँहरूले सर्वोच्च अदालत जस्तो निकायले गरेको फैसलालाई वैधानिक छैन अप्रत्याशित भन्न चाहिँ कतिको सुहाउँदो छ? हास्यास्पद सुनिएन र? अहिले हवालातिरै भनिराख्नु भएको छ। अब यो म त्यस्तो ठान्दिनँ। किनभने अब अदालतले गरिएका न्यायिक र कानुनी संवैधानिक विषयहरूको फैसलाहरूमा हामीले कुनै टिप्पणी गर्दैन। तर टिप्पणी त्यो फैसलाको चाहिँ के असर पर्छ भन्ने कुराको राजनीतिक हिसाबले जाँच त पक्कै हुन्छ। त्यसैले राजनीतिक कुराहरूको चाहिँ फैसला राजनीतिक हिसाबले नै हुने भएको हुनाले त्यो कुराको जाँच र त्यो कुराको फैसला त अन्ततोगत जनता बीचमै पुग्ने होला। यस्तो चिजको चाहिँ अब रिजल्ट आउन टाइम लाग्छ। त्यसैले आज त अझै सुन्नुहोस् न, तपाईँले राजनीतिक मुद्दाहरूको फैसला राजनीतिक रूपमा हुनुपर्छ भन्दाखेरि यो आदेश त अदालतले दिनुपर्ने अवस्था तपाईँहरूले निम्ताइदिनु भयो। अदालत स्वयंले यसभन्दा अगाडि बारम्बार औपचारिक रूपमै तपाईँहरूलाई भनिसकेको छ, निर्देशनात्मक रूपमै भनिसकेको छ। तपाईँहरूको यदि राजनीतिक र पार्टीगत मुद्दा मामिलाहरू छन् भने कृपया अदालतसम्म नआइदिनुहोस् है भनेर पनि भन्नुभएको छ। त्यति हुँदाहुँदै पनि नेकपा एमाले आफ्नो राजनीतिक पार्टीगत वैधानिकताको आधारमा चलेन नि त। त्यसकारण पो सर्वोच्चले यतिखेर टेक ओभर पर्यो। अब देशलाई ठिक हो तपाईँले भन्नुभएको अनुसार ठिकै पनि हो। किनभने अदालतले त्यसो भन्दा भन्दै कोही न कोही त आखिर अदालतमा निवेदन लिएर त गइहाल्छ। नआइदिनुहोस् अदालतको भनाइ होला, तर कोही न कोही त तपाईँको
निवेदन लिएर त अदालतमा पुगिहाल्छ। अब पुगिसके पछाडि त्यो फैसला त केही न केही अदालत गर्नु पर्यो। अध्यादेश अब यहाँहरू आफै सबैभन्दा ठुलो संसदीय व्यवस्थालाई नै चुनौती दिएर उहाँ सायद सम्पर्क विच्छेद हुनुभएको छ। नेकपा एमाले जो यतिखेर सत्तारूढमा छ, संसदीय व्यवस्थालाई नै मिचेर कतिपय अध्यादेशहरू मार्फत यतिखेर विभिन्न विधेयकहरू ल्याइरहेको अवस्थामा वैधानिकतामाथि प्रश्न उठिरहेको छ। यसभन्दा अगाडि पनि नेकपा एमाले पार्टीगत रूपमा गरेका केही विषयवस्तु र केही निर्णयहरूलाई अदालतले सच्याउनु पर्ने अवस्था आइसकेको थियो। तर यसपछि पनि आज अदालतको निर्णय आइसकेपछि एमाले अदालतको यो निर्णयलाई अप्रत्याशित र यसले दीर्घकालीन र नकारात्मक असर पर्छ भनेर टिप्पणी गरिरहँदाखेरि त्यसको पुष्टि भने उसले गर्न सकिरहेको छैन। अब बाँकी समाचार। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन गरेपछि काम चलाउ हैसियतमा पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद विस्तार गर्नु संविधान विपरीत भएको ठहर गरेको छ। संसद विघटन गरेर निर्वाचन घोषणा गरेको सरकारले मन्त्री परिषद विस्तार गर्नु असंवैधानिक ठहर 21 मन्त्री स्वतः पद मुक्त भएका छन्। मन्त्री परिषद विस्तार असंवैधानिक ठहर भएपछि सत्तारूढ दल एमाले सर्वोच्चको आदेश अप्रत्याशित र राजनीतिक रूपमा दीर्घकालीन असर पार्ने भनेको छ भने विपक्षी दलहरूले आदेश स्वाभाविक भनेका छन्। एक रिपोर्ट। सरकारले पछिल्लो समय गरेका निर्णयहरू एकपछि अर्को गर्दै विवादमा तानिएका छन्। प्रतिनिधि सभा विघटन गर्दै निर्वाचन घोषणा गरेको सरकारका पछिल्ला निर्णयमा सर्वोच्च अदालतले ब्रेक लगाइदिएको छ। प्रतिनिधि सभा विघटन लगत्तै सरकारले नागरिकता सम्बन्धी अध्यादेश ल्यायो। संसदमा विधेयक विचाराधीन रहेका बेला संसद अन्त्य गरेर अध्यादेश ल्याएको भन्दै सर्वोच्च अदालतमा रिट दायर भयो। अदालतले सो अध्यादेश ल्याउन नमिल्ने आदेश गर्यो। जेठ 21 र 27 गते प्रधानमन्त्री केपी शर्मा ओलीले जनता समाजवादी पार्टी र पूर्व माओवादी समूहलाई समेट्दै मन्त्री परिषद विस्तार गरे। निर्वाचन घोषणा भइसकेको, संसदमा विश्वासको मत गुमाएको र नयाँ सरकारका लागि सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेकाले मन्त्री परिषद विस्तार असंवैधानिक भन्दै सर्वोच्चमा 6 वटा रिट दायर भएको थियो। सो रिटमा मंगलबार अन्तरिम आदेश जारी गर्दै प्रतिनिधि सभा विघटन पछिको मन्त्री परिषद विस्तार संविधानको मर्म विपरीत भएको ठहर गरेको छ। सर्वोच्चको 21 मन्त्रीलाई पदमुक्त गर्ने गरी आएको आदेशलाई एमालेले अप्रत्याशित भएको प्रतिक्रिया दिएको छ। यो फैसला अप्रत्याशित छ र यसले राष्ट्रिय राजनीतिलाई धेरै जटिल दिशातिर धकेलेको छ। यति धेरै प्रश्नहरू यो फैसलासँगै जन्मिएका छन् जसले राष्ट्रिय राजनीतिलाई पछिसम्म पनि गम्भीर र नकारात्मक प्रभाव पार्नेछन्। सर्वोच्चको आदेशले राष्ट्रिय राजनीतिलाई जटिल दिशातिर धकेलेको एमालेको टिप्पणी छ। तर विपक्षी गठबन्धनको नेतृत्व गरिरहेको दल नेपाली कांग्रेसले भने सर्वोच्चको आदेश स्वागत योग्य भएको बताएको छ। प्रधानमन्त्री ओलीले जान्दा जान्दै संविधान मिच्दै अघि बढिरहेको र उनमा अहम देखिएको भन्दै संविधान विपरीतको निर्णय रोक्ने आदेश स्वाभाविक भएको कांग्रेस बताउँछ। अब संविधान विपरीत कदम चाल्दै गएपछि एक होइन निर्णयहरू अप्रत्याशित लाग्न सक्छन्। यो निर्णय यो प्रकारले गर्दै गर्दा नै प्रधानमन्त्रीजीले सोच्नु पर्दथ्यो। उहाँले राजनैतिक रूपमा एउटा अहङ्कार राख्नुभयो र अहङ्कारको शक्ति देखाउनुभयो। सर्वोच्च अदालतले संविधानको शक्ति देखाइदियो। त्यसकारणले गर्दाखेरि मलाई चाहिँ बिल्कुलै अप्रत्याशित लागेको छैन। बलमिच्याईको विरुद्ध विवेकपूर्ण फैसला चाहिँ सर्वोच्च अदालतले गरेको छ भन्ने मलाई लाग्छ। निर्वाचन घोषणा गरिसकेको र संसद विघटन गरेको सरकारले संवैधानिक प्रश्न उठ्ने गरी काम नगर्नुपर्ने हो। तर सरकारले एकपछि अर्को त्यस्ता निर्णय गरेपछि सर्वोच्चले ती कार्य संविधान विपरीत ठहर गरिरहँदा सरकारको नैतिक र संवैधानिक हैसियत थप कमजोर बन्ने देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट जगन्नाथ दुलालको रिपोर्ट। नेकपा एमालेको व्हिप उल्लङ्घन गरेका कर्णाली प्रदेशका 4 जना सांसदलाई सर्वोच्च अदालतले जवाबसहित उपस्थित हुन आदेश दिएको छ। न्यायाधीशद्वय आनन्द मोहन भट्टराई र हरि फुयालको संयुक्त इजलासले एमाले अध्यक्ष केपी शर्मा ओली र कर्णाली प्रदेश सभा सचिवालयले सर्वोच्चमा छुट्टै दिएको भ्याकेट निवेदनमा सुनवाई गर्दै मंगलबार यस्तो आदेश गरेको हो। यसअघि सर्वोच्चले दिएको अन्तरिम आदेश खारेज गर्ने वा नगर्ने विषयमा छलफल गर्न सर्वोच्चले विपक्षी झिकाएर छलफल गर्न आदेश गरेको हो।
कर्णाली प्रदेश सभामा फ्लोर क्रस गरी नेकपा माओवादी केन्द्रका मुख्यमन्त्रीलाई विश्वासको मत दिएका एमाले सांसदहरू प्रकाश ज्वाला, नन्दसिंह बुढा, अमरबहादुर शाही र कुर्मराज शाहीलाई एमालेको 10औं महाधिवेशन आयोजक समितिले निष्कासनको कारबाही गरेको थियो। त्यस निर्णय विरुद्ध सांसदहरूले दिएको रिटमा सर्वोच्चले एमालेको 10औं महाधिवेशन आयोजक समितिले गरेको कारबाहीलाई अमान्य ठहर गर्दै सांसदहरूलाई पुनर्बहाली गरिदिएको थियो। पदमुक्त गरिएका सांसदलाई पुनर्बहाली गर्ने अदालतको आदेश विरुद्धको पुनरावलोकन माथिको सुनवाईपछि दुवै पक्षलाई छलफलमा बोलाइएको हो। सर्वोच्च अदालतले कोभिसिल्डको पहिलो डोज खोप लगाएका 65 वर्ष नागेका ज्येष्ठ नागरिकलाई यथाशीघ्र दोस्रो डोज खोप दिन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश ईश्वर खतिवडाको इजलासले गत फागुनमा कोभिसिल्डको पहिलो डोज लगाएका ज्येष्ठ नागरिकलाई दोस्रो डोज खोप दिन ढिला भइरहेको भन्दै यथाशीघ्र खोप व्यवस्था गर्न अन्तरिम आदेश दिएको हो। विश्व स्वास्थ्य संगठनले कोभिसिल्ड खोप पहिलो डोज लगाएको 8 देखि 12 हप्तासम्म लगाउन सकिने सिफारिस गरेको हो। तर नेपालका 65 वर्ष माथिका 13.5 लाख ज्येष्ठ नागरिकले पहिलो डोज खोप लगाएको 12 हप्ता नागिसकेको छ। ज्येष्ठ नागरिकलाई खोप माग्दै अर्जुन राजगिरी समेतले सर्वोच्च अदालतमा रिट दिएका थिए। भारतीय कम्पनी सेरम इन्स्टिच्युटले उत्पादन गरेको कोभिसिल्ड खोप नेपालले थप मात्रा ल्याउन नसक्दा पहिलो डोज खोप लगाएका ज्येष्ठ नागरिकले दोस्रो डोज खोप पाएका छैनन्। नेपाली कांग्रेस नेतृत्वमा रहेको विपक्षी गठबन्धनले निर्वाचन आयोगको कार्यसम्पादन प्रति प्रश्न उठाएको छ। मंगलबार विपक्षी गठबन्धनले संयुक्त वक्तव्य जारी गर्दै आयोगले विभिन्न राजनीतिक दल सम्बन्धी विवादमा कानूनी व्यवस्था, स्थापित मान्यता र परम्पराको निरन्तर उल्लङ्घन गर्दै निष्पक्ष रूपमा काम नगरेको आरोप लगाइएको छ। त्यस्तै सरकारले स्वतन्त्र न्यायपालिकालाई धम्क्याउने र निर्वाचन आयोगलाई नियन्त्रण गर्ने षड्यन्त्र भइरहेको आरोप पनि लगाएको छ। त्यस्तै विपक्षी गठबन्धनले प्रतिनिधि सभाको 2 पटक विघटन, अध्यादेशद्वारा शासन सञ्चालन, संवैधानिक अङ्ग लगायत राज्यका निकायहरूको दुरुपयोग, राजनीतिक दलहरूमा विभाजन, भ्रष्टाचार, परराष्ट्र सम्बन्ध र कूटनीतिमा विचलन र असन्तुलन तथा कोरोना संक्रमणको महामारीबाट जनतालाई सुरक्षा एवं राहत प्रदान गर्न सरकार असफल भएको दावी गरेको छ। हामीसँग न्युजहरू अझै बाँकी छन्। समय हो लाइफ बोय हात धुने ब्रेकको। लाइफ बोय हात धुने समयका साथमा लाइफ बोय। हामी निरन्तर न्युजमा छौं। नेपालमा मंगलबार थप 4554 जना कोरोना पुष्टि भएको छ। देशभर गरिएको 12204 पीसीआर परीक्षणका क्रममा 3703 र 4709 वटा एन्टिजेन परीक्षणका क्रममा थप 819 जना कोरोना पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 6,54,470 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 41 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा 8,813 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 4,954 संक्रमित कोरोना मुक्त भएका छन्। नेपालमा हालसम्म 5,64,882 जना कोरोना मुक्त भएका छन्। हाल 52,648 सक्रिय संक्रमित आइसोलेसन र 425 संक्रमित क्वारेन्टिनमा छन्। हालसम्म नेपालमा 32,88,053 जना पीसीआर र 1,51,592 वटा एन्टिजेन परीक्षण गरिएको छ। झण्डै 2 महिनापछि काठमाडौँको लकडाउन खुकुलो हुनासाथ चहल पहल ह्वात्तै बढेको छ। मंगलबार काठमाडौँका मुख्य बजार न्यू रोड, असन लगायतका क्षेत्रमा सुनचाँदी, विद्युतीय र घरायसी सामग्रीको पसलमा भीडभाड देखिन्थ्यो। लामो समयपछि व्यवसाय खोल्न पाएका व्यापारीहरू बार अनुसार पसल खोल्दा झनै भीडभाड हुने बताउँछन्। लकडाउन खुकुलो भए पनि पहिलो दिन नै देखिएको यस किसिमको भीडभाडले थप संक्रमणको जोखिम संकेत गरिरहेको छैन। एक रिपोर्ट। झण्डै 2 महिनापछि निषेधाज्ञा खुकुलो भएपछि अहिले काठमाडौँ उपत्यकामा चहल पहल बढेको छ। जोर बिजोर अनुसार सवारी साधनहरू, निजी सवारी साधनहरू चलेका छन्। त्यसैगरी ट्याक्सीहरू पनि चलेका छन् र बार अनुसार पसलहरू खुलेका छन्। तर पनि भिडभाड र चहल पहल भने उत्तिकै बढिरहेको अवस्था छ।
मंगलबारदेखि लकडाउन खुकुलो भएसँगै लामो समय बन्द रहेको पसल खोल्न पाउँदा व्यापारीहरू खुसी देखिन्थे। घरभित्र उक्कुस मुक्कुस भएर बसेका मानिस बजार घुम्न पाउँदा कोरोना बिर्सिरहेको भान हुन्थ्यो। मास्क सबैले लगाएको भए पनि भौतिक दूरी कायम गरिएको भने देखिँदैनथ्यो। बार अनुसार पसल खोल्दा झन भिडभाड बढ्ने व्यापारीहरू बताउँछन्। पसल सीमित मात्रामा खोल्यो नि त, जो मान्छेलाई चाहिने सामान किन्न आउँछ एउटै दोकान मात्रै खोल्यो, 1 घण्टा मात्रै खोल्यो, 2 घण्टा मात्रै खोल्यो भने भिड हुन्छ नि त। बरु सबै पसललाई खोल्न दियो भनेदेखि बरु यो पसल यति 1 हप्ता खोल्ने अथवा बिहानदेखि पुरै खोल्ने भनेदेखि अलि भिड कम हुन्थ्यो। लकडाउनमा ठूलो व्यापारिक घाटा भएको भन्दै अब जनस्वास्थ्यका मापदण्ड कायम गर्दै व्यापार व्यवसाय चलायमान बनाउनु पर्ने माग व्यापारीहरूको पनि छ। क्षतिको त अब त कतैबाट तानेर पनि तानिँदैन हैन। कस्तो लागेछ भने अलिकति आर्थिक चलायमान हुनु नै पर्छ, त्यसकारणले यो राम्रो लागेछ। तर नागरिक आफै सचेत देखिँदैनन्। मास्क लगाए पनि भौतिक दूरी कायम गरेका थिएनन्। मंगलबार न्युरोड क्षेत्रमा खुलेका मोबाइल पसल र सुनचाँदी पसलमा खच्चाखच मानिसहरू देखिन्थे। व्यापारीहरूले पनि जति मान्छे आए पनि एकसाथ पसलभित्र पस्न दिएको देखिन्थ्यो, जुन जनस्वास्थ्यको मापदण्ड विपरीत हो। बार अनुसार पसलहरू खोल्न दिएको छ, त्यसअनुसार आज सुनचाँदी पसल लगायत अरू पाटपूर्जाको पसलहरू पनि खुलिरहेको छ र अहिले यो सुनचाँदी पसलहरूमा हामी देख्न सक्छौँ निषेधाज्ञापछि लामो समयपछि खुलेको पसलहरूमा पनि भिडभाड एकदमै धेरै बढिरहेको छ र सामाजिक दूरी कायम भएको छैन र अहिले यो व्यापारिक क्षेत्रहरूमा विशेष गरी न्युरोड असन लगायत व्यापारिक क्षेत्रहरूमा भिडभाड र चहल पहल बढिरहेको छ र यसले जोखिम पनि निम्त्याइरहेको छ। मंगलबारदेखि ट्याक्सी, निजी सवारी साधन र मोटरसाइकलमा जोरबिजोर प्रणाली लागू भएको थियो, तर पनि सडकमा उत्तिकै ट्राफिक जाम देखिन्थ्यो। न्युरोड क्षेत्रमा खुलेका पसलहरू प्रहरीले 4 बजे नै बन्द गराएको थियो। संक्रमण केही घटेपछि सरकारले स्मार्ट लकडाउन भन्दै लकडाउन खुकुलो पारेपछिको पहिलो दिनले नागरिक आफै सचेत नभएको पाइएको छ। विज्ञले कोरोनाको तेस्रो लहरको जोखिम रहेको बताइरहेका छन्। मंगलबार मात्रै देशभर 4522 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। भिडभाड बढ्दै जाँदा संक्रमण जोखिम पनि बढेको बुझ्न सबैले जरुरी छ। जनस्वास्थ्यका मापदण्डहरू पालना गर्नेमा मास्क लगाउने गरे पनि भौतिक दूरीहरू कायम भएको देखिँदैन र व्यापारिक क्षेत्रहरूमा भिडभाड बढिरहेको छ। जनस्वास्थ्यका मापदण्ड पालना गर्ने र जुन स्मार्ट लकडाउनको कन्सेप्ट आएको छ त्यसलाई पनि मध्यनजर गर्दै आफ्नो दैनिक जीवनलाई चलायमान बनाउने र प्रभावित नगर्ने गरी गर्न आवश्यक छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। कोभ्याक्स अन्तर्गत अमेरिकन कम्पनी जोन्सन्स एन्ड जोन्सन्सको 6 लाख डोज खोप र एस्ट्राजेनेकाको 3,48,000 डोज खोप नेपालले केही हप्ताभित्रै प्राप्त गर्ने भएको छ। कोभ्याक्सले नेपालले प्राप्त गर्ने खोपको नाम खुलाए पनि कुन मितिमा दिने भन्ने चाहिँ खुलाएको छैन। कोभ्याक्सकै एस्ट्राजेनेकाको 3,48,000 डोज र जोन्सन्स एन्ड जोन्सन्सको 6 लाख डोज खोप दिने जानकारी सहितको पत्र पाएको खोप सल्लाहकार समितिले जनाएको छ। कोभिसिल्डको दोस्रो मात्रा कुरेका ज्येष्ठ नागरिकलाई दिन 13.5 लाख डोज खोप माग गरिएको भए पनि तत्काल दोस्रो डोज खोप पुग्ने खोप ल्याउन सरकारले तयारी गरिसकेको छैन। जोन्सन्स एन्ड जोन्सन्स खोप भने 1 डोज मात्र लगाउने खालको छ। विश्व स्वास्थ्य संगठनले आपतकालीन प्रयोग अनुमति दिएको यो खोप 1 डोज मात्र लगाउने भएकै कारण चर्चामा आएको छ। उक्त खोप भण्डार पनि 2 देखि 8 डिग्रीसम्म गर्न सकिन्छ। जोन्सन्स एन्ड जोन्सन्सको खोप स्वीकृत बिरामी हुनबाट रोक्न 85% प्रभावकारी देखिएको उसको दाबी छ। यो खोप लगाएको 14 दिनपछि नै सुरक्षा प्रदान गर्ने क्लिनिकल परीक्षणमा देखिएको कम्पनीको दाबी छ। सरकारले शर्तसहित आन्तरिक र अन्तर्राष्ट्रिय हवाई उडान खोल्ने निर्णय गरेको छ। सोमबार मन्त्री परिषद बैठकले गन्तव्य र वायु सेवा कम्पनी अनुसार कोटा तोकेर हवाई उडान खुला गरेको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका अनुसार आन्तरिकतर्फ कुल उडान संख्याको 50%मा नबढ्ने गरी सञ्चालन हुनेछ। आन्तरिक वायु सेवा कम्पनीले सामान्य अवस्थामा हुने उडान संख्याको दाँजोमा आधा उडाउन पाउनेछन्। बुधबार मन्त्रालय र सरकारवालाहरूसँग बैठक गरी आन्तरिक उडान कहिलेदेखि गर्ने भन्ने मिति तय गरिएको छ। यसैबीच सरकारले दुबई, दमाम, कुवेत, मस्कट, मलेसिया, कोरिया, जापान, चीनको छेन्दु, ग्वाङ्जोको उडान खुला गरेको छ। हाल सातासम्म एक उडान भइरहेको कतारको दोहा, टर्की, इस्तानबुलको उडान भने दोब्बर पारिएको छ, जस अनुसार काठमाडौँ दोहा सातामा 4 उडान हुनेछन्।
बढी प्रभावित सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका, 5 पोखरी गाउँपालिका र हेलम्बु गाउँपालिकालाई काठमाडौँ महानगरपालिकाले 3 करोड रुपैयाँ सहयोग छ, तर हेलम्बु गाउँपालिकाले आफूलाई छुट्याएको 50 लाख लिन अस्वीकार गरेको छ। एक रिपोर्ट। गत असाढ 1 गते इन्द्रावती र मेलम्ची नदीमा आएको बाढीले हेलम्बु क्षेत्रका तालामाराङ, ग्याल्थुम, सेरा, चनौटे, किउल, तिम्बु, अम्बाथान, मेलम्ची बजार लगायतका स्थानमा ठूलो क्षति पुर्यायो। उद्घाटन भएको 5 महिना नपुग्दै हेलम्बुको 3 तले इलाका प्रहरी कार्यालय भवन पनि बाढीले ढलाएको छ। यस्तै इस्ट पोइन्ट एकाडेमीको भवन पनि बाढीमै मिसिएको छ। यहाँ हाम्रो एउटा 2 कोठाको बिल्डिङ रह्यो, उतापट्टि 2 कोठाको बिल्डिङ क्षति हुँदैछ। यो गाडी राख्ने यो एउटा चाहिँ बिल्डिङ लान खोजिरहेको छ। हाम्रो एउटा टोयलेट र 2टा एक्स्ट्रा कोठा भयो र यो क्षति चाहिँ अब असाध्यै ठुलो क्षति हुँदैछ। अब यसलाई टेम्पोररी ढङ्गले कसरी सेफ साइड गर्ने भन्ने कुरा आयो। ठूलो जनधनको क्षति बेहोरेको हेलम्बुमा 127 घर पूर्ण रूपमा क्षति भएको छ। 500 भन्दा बढी विस्थापित भएका छन्। हेलम्बुमा 80% क्षति भएकाले हेलम्बुलाई विशेष सहयोग गर्नुपर्नेमा झनै विभेद गरेको हेलम्बु गाउँपालिका अध्यक्ष निमा ग्याल्जेन शेर्पाले गुनासो गरेका छन्। मेलम्ची खानेपानीको मुहान हेलम्बुमा हो, राजधानी त्यो महानगरपालिकाले पानी खुवाउने गाउँपालिका हेलम्बु हो हैन। तर त्यो हुँदा हुँदै हाम्रो चित्त दुखाइ मात्रै के हो भने हामीले त 1 लाख रुपियाँ दियो भने त्यो खुसीले लिने हो, 50,000 रुपियाँ मात्रै दाताहरूले दियो भने हामी खुसीसँग लिने हो। तर हामीले चाहिँ हाम्रो स्वाभिमानको कुरा गरेको, हामीलाई के भन्छ नि उता अर्को कुनै के अरे थोरै क्षति भएको साथीहरू नगरपालिका गाउँपालिकाले 2 करोड पैसा दिने अनि हेलम्बुलाई 50 लाख दिँदाखेरि यहाँको पब्लिकको कुरा नि के छ भने तपाईँ किन लिने त? हामीलाई यो उहाँहरूले चाहिँ हामीलाई हेबेकै हो। यसबीच दाताहरूबाट अहिलेसम्म 10 लाख भन्दा बढी नगद तथा खाद्यान्न सङ्कलन भएको र सङ्कलित नगद तथा जिन्सी सामानहरू एकद्वार प्रणाली मार्फत वितरण गरिने गाउँपालिकाले जनाएको छ। गाउँपालिकाले एकद्वारबाट जाओस् यो रातहरू, किनभने कसलाई कति दियो भने त्यो रेकर्ड पनि नहुने, त्यसकारणले यहाँ सेन्ट्रलाइज गरेर यहाँबाट चाहिँ कहाँ पठाउने भनेर त्यो हामीले यहाँबाट पठाइरहेको छौँ। जस्तै जो वास्तविक पीडितहरूले पाओस् भनेर आज मात्र भर्खर आर्मीको हेलिकप्टरबाट हामीले नागोतामा 4वटा ट्रेन, त्यसपछि तल रिबाल र यो के सरकाथलीमा 4-4वटा 8वटा ट्रेन त्यसरी झारिरहेको छ। बाढीले 5वटा पक्की पुल भत्काउनुको साथै 10वटा झोलुङ्गे पुल बगाएको छ। तत्काल निर्माण गर्नुपर्ने त्यस्ता पुलमा अरबौं खर्च लाग्नेछ। बाढीले मेलम्चीको 4वटा ओडा, हेलम्बुका क्षेत्र र 5 पोखरीमा आवत जावत नै बन्द हुँदा त्यहाँ बिरामीलाई अस्पतालसम्म ल्याउन पनि समस्या भएको छ। अझै ठूलो बाढी आएर बाँकी रहेको पुलहरू पनि भत्कन सक्ने भएकाले स्थानीयहरू खाद्यान्न जोहो गर्नतिर लागि परेका छन्। बाढी पहिरो कारणले चाहिँ यो बस्तीहरू जो चाहिँ आवत जावत बन्द हुन लागेको हुनाले चाहिँ फुल पनि लैसकेको अवस्था छ। त्यस कारणले चाहिँ बजारमा चाहिँ केही खाद्यान्न लिन जानलाई चाहिँ बाढीले घर जमिन बगाएकाहरू अहिले विद्यालय र सैनिक ब्यारेकमा बस्दै आएका छन्। सरकारले छिटो भन्दा छिटो विस्थापित पीडितलाई स्थापित गर्नुपर्ने स्थानीयको माग छ। न्युज 24 का लागि सिन्धुपाल्चोकबाट टिभी जर्नलिस्ट विदुर गिरीको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। अब बिजनेस न्युज। केही दिन यता लगातार घटेको शेयर बजार मंगलबार भने 79 अङ्कले बढेको छ। सो अङ्कको वृद्धिपछि नेप्सेको अङ्क 2913 मा कायम भएको छ। नेप्से परिसूचक बढ्दा पनि कारोबार रकम भने हिजोको तुलनामा घटेको छ। हिजो 11 अर्ब 61 करोडको कारोबार भएको थियो। कम्पनीहरूलाई हेर्दा 201 कम्पनीको मूल्य बढेको छ। 9 कम्पनीको मूल्य स्थिर भएको छ भने 15 कम्पनीको मूल्य घटेको छ। कारोबारका आधारमा नेपाल पुनर्बिमा कम्पनी अग्रस्थानमा रहेको छ। सो कम्पनीको 1 अर्ब 49 करोड रुपैयाँको शेयर किनबेच भएको छ। यस्तै दोस्रो स्थानमा रहेको जलविद्युत लगानी तथा विकास कम्पनीको जम्मा 32 करोडको शेयर खरिद बिक्री भएको छ। बजार मंगलबार बल्ल एक सातापछि मात्रै हरियो देखिएको छ। यद्यपि कारोबार रकम हिजोको तुलनामा घटेको छ। तसर्थ कारोबार रकम घट्नुले खरिद गर्नेहरू अझै विश्वस्त हुन नसकेको देखाउँछ। यसअघि जेठ 31 गते शेयर बजारको परिसूचक नेप्से 3026 अङ्कमा पुगेर अहिलेसम्मलाई सर्वाधिक अङ्कको कीर्तिमानी कायम गरेको थियो। त्यसयता शेयर बजार निरन्तर ओह्रालो लाग्दै आएको थियो। असार 1 गते नियामक धितोपत्र बोर्डले विज्ञप्ति जारी गरेर संयमतापूर्वक लगानी गर्न आग्रह गरेको थियो। साथै उसले 51 कम्पनीमा जोखिम भएको उल्लेख गरेको थियो। कतिपयले बोर्डको यही विज्ञप्तिलाई बजार घट्नुको मुख्य कारक ठान्दै आएका थिए। बजार सधैँ बढ्ने वा सधैँ घट्ने अवस्था नरहेकाले सावधानीपूर्वक लगानी गर्नुपर्ने अवस्था रहेको जानकारहरू बताउँछन्।
अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। मन्त्री परिषद विस्तार विरुद्ध सर्वोच्चको अन्तरिम आदेश, जसपाका 10 सहित 21 मन्त्री पदमुक्त। ज्येष्ठ नागरिकलाई दोस्रो डोज खोप दिन सर्वोच्च अदालतद्वारा अन्तरिम आदेश जारी, 13.5 लाखलाई तत्काल दोस्रो डोज उपलब्ध गराउन आदेश। निर्वाचन आयोगको कार्य सम्पादन प्रति विपक्षी गठबन्धनको आपत्ति, राजनीतिक दल सम्बन्धी विवादमा निष्पक्ष रूपमा काम नगरेको आरोप। काठमाडौँ उपत्यकामा निषेधाज्ञा खुकुलो, आन्तरिक उडान पनि खुल्न भए पनि संक्रमणको जोखिम बढ्यो। र लगातार घटेको शेयर बजार आज 79 अङ्कले बढ्यो। नेप्से 2913 मा कायम, 10 अर्ब 28 करोड बढीको कारोबार। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। यसअघि ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा, यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यसै मोबाइल, भाइबर वा इमेल मार्फत न्युज24को हेल्प डेस्कमा कुनै पनि समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।